आज मिति 2079 साल ज्येष्ठ 26 गते बिहिबारको दिनमा, आज दशरथको दिनमा हाम्रो यो गुर्सु खल्साको भैर पूजा दशरथको दिनमा गर्ने गरिन्छ। आज हामी यहाँ पूजा भैर पूजा गर्दैछौँ। कुखुरोको भालेको भोग दिने चलन छ। सामान यही हो कि दुइटा झाँग्रीको भाएर झाँग्रीको होइन के लग भन्दा कामको लाइनै नचिन्ने कि ल कुखुरो चल्दो रहेछ कि आजको पुजारी हाम्रो कज्यू खाने भाँडो पकाउने भाँडाहरू निकालो ठिका वाट गर्दा बेडा नमस्कार नमस्कार सारदा कति दुन कतिवटा छ दसवटा दुन र आछे त लवा रोटी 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 पनि रोटी कतिवटा नौवटा रोटी अनि खिर पनि हो खिर अनि दुधको धारा गाईको दुधको धारा चोखो पानी अनि तपाईँको धजा फुल आछे त सबै कुखुराको भाले चल्ला पनि छ यहाँ कुखुराको चल्ला पनि त्यसलाई काभ्री तान अब यसलाई यहाँ छोडेपछि वन कुखुरा हुने यही होला त्यसलाई काभ्री खेल्नु भयो दिने काभ्री खाइ किन्नु भयो कुखुराको भालेको हात मुख धुनुपर्छ चोखो गर्नलाई खुसी भएर पनि हामी गाउँको मान्छेलाई सबलाई रक्षा गर्दै अन्न पानी ल हाम्रो भयान देउतालाई यो पहिरोको रक्षा गर्दै ल खेतीपातीको रक्षा गर्दै हाम्रो खेतीपातीको रक्षा गर्दै जग्गा जमिनको रक्षा गर्दै हाम्रो बाउ बाजेले गरेको पहिले त हुन हामी तपाईँलाई मानिरहेको छ ल हाम्रो बाबुबाजेले गरेको भने हामी तपाईँलाई मारेछ भएन त तपाईँ खुसी भएर हाम्रो गाउँको सबै रक्षा गर्नु सबै गाउँलेलाई रक्षा गरिदिनु खेतीपातीको राम्रो होस् गाउँघरमा दुःख बिमार नहोस् सबै रोग व्याधहरू दूर सबै टाढो गरिदिनु ल परमेश्वर तपाईँको शरणमा छ खुसी भएर चाहिँ नि हाम्रो गाउँको रक्षा गर्दै खेतीपातीको रक्षा गर्दै पहिरो जोगाइदिए सबै चाहिँ दुःख बिमारको रोगव्याध गर्नु सबै भाँडदेउतासँग हाम्रो गाउँको सबै चिनिया भुमाको रक्षा गर्दै जग्गा जमिनको रक्षा गर्दै खेतीपातीको रक्षा गर्दै भाइ भाइ कि भाइ अब हामी यहाँ पूजा सकेर फेरि उता अर्को ठाउँमा गर्न जान हिँडेको बर्खाको बाटो यस्तै छ हजुर उता छाडे नहुँमा कुखुराको चल्लो पनि छोड्छ र भेडाले पूजा गर्छ उता पनि बाटै छैन होला म पनि उता नगर धेरै साल भइसक्यो
घ्याम हारेकै छ है। जीव खैँदै त्यहाँ पनि नहारेन। तेरो बाटै छैन कि हो बाजे, बाटै छैन कि हो। अरू भन्दा चुर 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 गाह्रो मर्छ। पोहोरको डाँडो हो यो, पोहोरको डाँडातिर झर्दैछु। अनि फेरि कृ फेरि ऊ त्यो औँसी पूर्ण लगाउनले फेरि दसरा औँसी साधा दसरा त दिनले फेरि भएर बरु औँसी पूर्ण थियो नि धुपाती लगाएको औँसी पूर्ण थियो नि। औँसी भने औँसी भित्रिमल त पूर्ण सुकाती थिए भेट्नुमा चाहिँ मजाले के जोप्ने मन है समा है हजुर प्रिय मन है मलाई हाँसु म रुगा हो तिमी बिरुङ है आता बजे तर साधी भयो हामीले त्यो होला नि बर्खामा बाटै पाइन त यो गाउँको सबैको लागि पाहाड होइन यो आफ्नो एउटा बल्ती होइन पहिला बाउबाजीले देखाउन गरिरहेको यो कुरो बाटै नहुने नि खै गाह्रो छ पूजा गर्न आउने नि अब त क्याइन तँ त अझै है पहिला पहिला पनि खाला क्या तो ही आऊँ तेरे को जो प्रीले पेरो यहाँ है तमाता क्या है मकरी में करते हैं क्या के प्रोर पद है तो जो वा गाह्रो छ गाह्रो
प्रियना बाटो ही छैन त यार बाजे यार मल्ल आइपुग्यो पूजा गर्ने ठाउँ ठुलो रुखको जरामा हो पूजा गर्ने चुप्ले दुवाङ हो मौवाको रुखको जरामा वर्षेनी नै हामीले पूजा आज गर्दै आइरहेको छ। यसमा हामीले भेडाको बलि दिँदै आइरहेको छ। थानी यही हो यो मौवाको रुख एकदम ठुलो छ। यो एउटा चिलाउने रहेछ यो मौवाको झाकेडा खानी लिएर दाइ छैन कि कुलकुलो भा चुप्रीले झाडे उनीहरूले तेल भल्वा क्या दाजु क्यो तेल भल्वा माइक खनिले जीवन तेल नै एक घन्टा टी आयु धेरै मन पलिनु पऱ्यो। कति रह्यो किलो र दाजु? 900 पहिला राज्य आउने
हाम्रो छारे नगो वन झाङ्ग्रे देउता आज 2079 साल जेठ 26 गते बिहिबारको दिनमा दशरथको दिनमा पूजा गर्दैछ। यहाँ आछिता लावा रोटी नौवटा रोटी होला नि बाजे है, नौवटा रोटी अनि दुना नौवटा लावा आछिता दुध धारा घिया धारा क्युफी हाम्रो यो झाँक्री थान पनि अलिक भिरको एकदम अप्ठ्यारो ठाउँमा छ। यहाँ तल छारेन छार पानी यो भेडाको भोग दिने चलन छ हाम्रो। वा आछे त बुढो बाजे लेडीले आएर प्लेलाई कतिको तरुङ भिड छ एकदमै तर यो बजे नि पहेँलो भयो चुरम लगे पनि लगे भयो नि हामी हाम्रो बुढीले त भयोला चाहिँ लगे नि अनि कालो पनि लगाउँछु र के र अलिकति कालो गरिदियो के र कालो र लाइट ऊ यहाँ भोलि त्यता अगाडि कल्ला त ल फलाउँदै दाजु ल आयो फुलाउँदै के खाएँ क्या जमन खाएँ तर्की तरजुर क्यु यो भोलि फुल्दै मान्छे थियो नायु मेरो काँडो थिएँ फेरि कहीँ हल्छ यो बुढी खान्छु पर्यादिन हेर्दाखेरि त त्यो बाजेले त स्याखु माथि राख्यो नि पानी आयो नि भएको आफ्नो भोग धुनु पहिला चाहिँ हात खुट्टा धुनुपर्छ हात खुट्टा धोएर चप्पल गर्नु पञ्च आमा मान्छे दिनु भएको छ त खाइनु
सिन्दुरी खाबीमा पनि लगे खाबी ब्यासी छु लगे तपाईँको भन्छ चाहिँ थाहा नगाए उहिला दाजु त्यहाँ उता काठो माथि काठो बनाइदिनु कोरोनाले गर्दा त्यो यहाँ त्यसरी रगत नफाल्ने चामल के गर्ने हो त ठिक हो रगत पनि नगर्ने काजे ढिलो लाउनु पर्दैन अर्को सिन्दुर मैले ल्याएको चाहिँ यहाँ सिद्धियो मैले अलिकति मात्रै यहाँ तल जानु तल तलबाट सार्नु यहाँ त बस्नु मिल्दैन तलबाट चुरै लियो सार्न साँग्रो त यहाँ चाहिँ हो चुहा चाहिँ च्यागर लागेको अनि पहिला भिरालो त मलाई ए पूजा सकियो तुरै सानो साँग्रो त जुरो काट्ने चुरचुको प्राला धो हुन्छ अहिले हजुर करारको चुकुचु करारको छ खैले आउनु यहाँ भर्खर ल्याएको जम्मिन अब कथ्याम जिउ त छ चुद्रे कान्छ अझै खाल्टामा पऱ्यो भने त्यत्रो मान्छे भएपछि त्यो चाहिँ अझै साइज खाइदिनु अझै चुद्रे कान्छ झन् आएकै कथा निम्नाउनु दिला जङ्गलाई भयो निम्नाउनु छ निम्नाउँछ तै पनि दिला अझै चाहिँ पूजा सकिएपछि हाम्रो प्रसाद खाने चलन छ यो देऊ भने अरूलाई उहाँ गएपछि चल्यो भने नि मटर खाने नभए त्यही मदर अरे कागज कागज अरे कोही नै क्याले भयो त उनीहरू हो नि रोट प्रसाद खाँदैछु अहिले हाम्रो पूजा आज गर्ने काम चाहिँ सकियो अब घरतिर जाने तयारी ओहो बाटो एकदमै अप्ठ्यारो छ ल याबै याबै आगे चाहिँ
सरदार मेहर बोलायो हा रेजु फिरम तल माझे सान लागाय किर होई झाले सान लागे तो रे के गोबा पो मोबा लो गोबा लो सारा करन तबे तिबे बेर हनले पुआ अजे ल्या हन बीच मोती दे मैं क्रिया हुआ तो कमा कर तो यहाँ सब रे ल हाम्रो जाङ्ग्री खान जिमी तिमी पनि भयो तिमी तिमी पनि हुनुहुन्न यसो यहाँ भयो मसु हावा छ आईको सिलिन्डर ल्याउनु पर्यो भन्नु कि लाउनु पर्यो होइन पहिला खर्च भयो पाँच सौ साढे पाँच सौ जिम्मेदार अब भेडातिर गयो के छुटाएर उता छाक्छ भाइले फेरि यहाँ भिडियो खिचिदिन्छ कहाँ हान्ने हो फेरि तर मासु त यसको मिठो हुन्छ क्या त्यो खसीहरू सब्जी काट्ने कुरा नि हामी छु हासिल त करै पाउनु भाइ बस भैया बस कला भैया।
जुम जुम मोदी साहब पाला तो भी हुआ जो पाला तो भी जो सदा एकदम नराम्रो हुन्छ जो तै जो तै दे गाउँ जीवै मर्छ यो चाहिँ नि छेकेको हो के क्यार पाला खाजेको हो यो यस्तो हुने त मैले थाहा भएको थिएन नजि हाम्रो यो भएको एकदम खतरा हुन्छ यो चाहिँ समातेको हो है मेरो विचारमा छेकेको हो यो कताको पुजारे पुजारेको तर हो छतला त आसिदा चुत अब यो छेकेको हो कि यो नराम्रो यो एकदम नराम्रो हो यो यो चाहिँ ठिकै जस्तो लाग्छ कि मलाई अब बुढाहरूलाई देखाउँ भने उसलाई देखानु पुजारे कताको अझै चिम मजाको लागि हल्मिन्छ पुजारीलाई हेर्न दिनु पर्यो यो यस्तो भयो भने एकदम राम्रो हुन्छ यो चाहिँ वान छेकेको हो कि वान आउनेहरूबाट हो यो भयो भने पुजारीलाई बिर्छ कि गाउँको चिजलाई बिर्छ होइन कि घरको चिजलाई बिर्छ यो चाहिँ नि त्यो गाउँलाई नै छेकेको हो कि यो राम्रै हो कि मेरो विचारमा है एकछिन राख्नु अहिले राख अहिले पुजारीलाई पाल्दो भयो तिहार आयो त्यो पेसो आतायो त्यो माघ पेसो बिमल त झुक्यो यहाँ वा पेसो हो हुन नहुने त्यो तलको चाहिँ पेसो हुँदैन काम्रे पाँचै पाँचजना बाँझ्नु छोडिदिनु यो राम्रो यो पुट्टो भयो भने हाम्रो खेतीपाती पैसा छ भने यसले देखाउने हो पैसा र खेती अलिअलि मकैलाई बाँदरले खाएछ हामी कहाँ छ अब यो अब माथिबाट यो यसरी हानेछ होइन बिड अब यसरी काट्नुपर्नेमा यसले ढाकिदियो यसले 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 छ यो छ नि त यी यहाँ काटेछ नि तेर्सो त्यही त नि मैले भनेको यो काटेको माथि देखाउनु पर्थ्यो यो तेर्सो थाप्ने यो चाहिँ तेर्सो त थापेछ यसले थापेछ नि यसले त्यो नदेखाउने छोपेर राखेर यसले ढाक हामीलाई रक्षा गरेको भनौँ न त्यही भयो नि अब ढाकिएपछि यो यतातिर के छ अब यो क्यार बाँधेछ सबभन्दा राम्रो यो हो क्या यो क्यार बाँधेपछि अरू अरू हेर्नु राम्रोसँग हेर्नु पर्दैन यो सेतो डोरो हुन्थ्यो नि यो डोरोले बाँधेपछि त्यो कहिले केही हुँदैन भन्ने हो राम्रै छ यो यतिमा यिनीहरूको पनि त तुलफुल भएछ मेरो पनि अलिकति नराम्रो भनेको पैसा नरहेछ हाम्रो गाउँमा हाम्रो गाउँमा पैसा खेती छैन खेती छैन यही अब पाँच नै पाहा झम्मै बाँझो कारे पाहा बाँझो झाँ कहाँको जमान बाँझो मरेको भन्यो भने खेतीपाती पनि हुने पैसा पनि हुने पैसा पनि हुने भन्ने कुरा मलाई सिकाएको कसले हो भने नन्दु बुढाले सिकाएको हो कि भात पाकिसक्यो क्यार मुना फेरि नानी क्या भन्छ भोलि चुत्तले पाउँछु भो मलाई हजुर जिजू टुर कति दाजु छलेकातिर है कसरी गरेछ कान्छी आमालाई छुट्टी छुट्टी तिन घरमाथि भयो केसी
अहिले फोन गर्न दिन्छु म कसरी भयो हजुर चुचोलाई चाहिँ सानो लगाएको थियो दाजु चाहिँ जमाले नि तिनटो गरिदियो भने तिनटो मार्थ्यो नि फेरि पलासी मैले त मलाई पलासी पनि रहेछ झन्डिकन छ झोले हो यो चाहिँ झोले त्यो कान्छ के गरेर छ सौलो हो ती चामलसँग हालिदिए होइन होइन चामल त धेरै प्लास्टिकमा हाल्ने के अरूभन्दा छाङ्गा तेल पो खान्छ ल यहाँ लोकल भालेको तरकारी पकाउँदै रहेछ लोकल भाले पकाउँदैछ होइन खान्छ ठिक छ तिमीहरू मन पर्दैन भने म झन् त्यहाँ मन पर्यो दाजुले भुइभियो त्यो दाजु मिनेवालो रुम न खाले मिनेला खाले मिने रु मलाई झुइचु दिनु थाहा छैन गन्दा यो भ्याला टेलिफोन तार छ कडवाली त नहार खाला चला चाहिँ कहीँ जाबर खोजिला ल ल सुरु ल ए
मलाई टावले भयो चमक थाप्रै भुइँ छु र भेडाको मासु पकाउँदै अर्को आफ्नै हो अब खानपिन सुरु भयो होला कति अझ थिएन हौ सुरु सुरु बाह्र चरण गएको छ म बाटोतिर बुढी आइज भन्नु ल ल त नभए बाजे ल दाजु केही छैन चलौँ अलिअलि लिनले चल ल दाजु हौ ल अब क्यानी त यस्तै छ गाउँघरमा पायो ठुलो आमा नखानी ल हाम्रो ल यहाँ त कान्दिन खै बाल खाने होइन धक्के
टिभी खाऊ दा यहाँ ओरी आज यतातिरको आमाहरू बाहरू आउनु पर्छ ठ्याक्क जोडी किन त्यहाँ Thank you.